सोमबार भ्रेकुटी मण्डप निम्न व्यापारी संघको 27 औं वार्षिक साधारण सभा कार्यक्रममा भ्रेकुटी मण्डपका अधिकांश व्यवसायीहरूले आफूहरूको उचित व्यवस्थापन गरेर मात्रै अत्याधुनिक मेगा हल निर्माण गर्नुपर्ने बताएका हुन्। भ्रेकुटी मण्डपका व्यवसायीहरूले फोहोर फाल्ने स्थान सफा गरेर व्यवसाय गर्ने वातावरण बनाएकाले अब यहाँका व्यवसायीहरूलाई व्यापार गर्ने स्थायी संरचना बनाएर मात्रै प्रदर्शनी हल बनाउनु पर्ने माग गरेका छन्। विगत लामो समयदेखि भ्रेकुटी मण्डपमा व्यापार गर्दै आएका व्यापारी शंकर पोखरेलले ठूला ठूला प्रदर्शनी हल बन्नु राम्रो विषय भएको बताए। तर भ्रेकुटी मण्डपमा निम्न वर्गीय व्यवसायीहरूले व्यापार व्यवसाय गरेर परिवार पाल्ने गरेको विषयलाई पनि ख्याल गर्न पनि उनले आग्रह गरे। उनले मेगा हल बनाए पनि भ्रेकुटी मण्डपमा व्यापार गर्दै आएका 1500 व्यवसायीका लागि स्थायी ठाउँको व्यवस्थापन गर्नुपर्ने बताए। गरिब परिवारका व्यवसायीहरू पनि व्यापार गर्छन् यहाँ भन्ने कुरा चाहिँ त्यो राज्यले सुन्नुपर्छ र हाम्रो लागि पनि वैकल्पिक व्यवस्था गरेर र हामीलाई पनि यही ठाउँमा काहीँ अटाएर प्रदर्शनी हलहरू बनेदेखि त्यो राज्यको लागि पनि राम्रो र हामी सबैको लागि राम्रो हुन्थ्यो भन्ने कुरा म राज्यलाई भन्न चाहन्छु। त्यो चाहिँ गुणस्तर हीन सामान बेच्न नपाइने र ग्राहकहरूलाई चाहिँ अभद्र व्यवहार गर्न नपाइने यी यावत सम चाहिँ गुनासाहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले हामीले आफ्नो ढङ्गले त्यो काम गरिरहेको छु। केही हदसम्म अहिले 5-7 वर्ष यता हाम्रो भ्रेकुटी मण्डपमा आउने व्यवसायीहरूबाट चाहिँ ग्राहकहरू चाहिँ निकै सन्तुष्ट भएको हामीले पाएका पनि छौँ। त्यसको लागि हजुरहरूले जस्तो सञ्चार माध्यमहरूले यसको मोनिटर गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै अर्का व्यवसायी पुष्कर कुमार अधिकारीले सरकारले यस खाले गुरी योजना बनाउने तर काम नगर्ने चलन रहेको बताए। उनले यो योजना पनि त्यस्तै भएको बताए। फोहोरको डङ्गुर फालेर निम्न वर्गीय ग्राहकको सपिङ स्थल बनाएको उनले बताए। र हामी बसेको यो खाल्डो जस्तो ठाउँ होइन, फोहोरको डुङ्गुर भएको ठाउँ थियो पहिले, त्यसलाई सफा गरेर हामी बसेको हौँ। त्यस कारणले यसलाई त सायद केही असर पर्दैन जस्तो लाग्छ गुरी योजनामा। सरकारलाई त हामीलाई सेमी पर्मानेन्टको व्यवस्था गरिदिनु पऱ्यो सरकारले, किनकि राज्यले हामीले चाहिएको भाडा पनि तिरेको छौँ, कर पनि तिरेको छौँ, महानगरपालिका सुधारलाई कर तिरेको छौँ होइन। त्यस कारणले सरकारले हामीलाई जसरी हुन्छ व्यवस्था गरिदियोस्। त्यस्तै व्यवसायी संगीता ढुङ्गेलले भ्रेकुटी मण्डप महिला मैत्री बजार भएको बताइन्। उनले यो बजार महिला मैत्री बजार भएकाले बच्चा च्यापेर व्यापार गरिरहेको बताइन्। ढुङ्गेलले यसरी 1500 भन्दा बढीले रोजगारी पाएको स्थानमा हल बनाउँदा सरकारले यहाँका व्यापारीलाई उचित व्यवस्थापन गरेर मात्रै काम गर्नुपर्ने। झन्नै 1400-1500 व्यवसायीहरू हुनुहुन्छ, त्यहाँबाट सेवा पाउने, त्यहाँबाट चाहिँ रोजगारी पाउने भनौँ, अब हजारौँको सङ्ख्यामा चाहिँ अब यहाँ आबद्ध हुनुहुन्छ, हजारौँ भनौँ अब 100 सरकारहरू 100 परिवारहरू चाहिँ त्यही बजारमा आश्रित हुनुहुन्छ। त्यो भएर हामी व्यवसायको तर्फबाट भन्न चाहन्छौँ, सरकारले अब चलखेलहरू जति षड्यन्त्रहरू भइरहेका छन् त्यसलाई चाहिँ निम्न व्यापारीको हक हितको निम्ति पनि सरकारले चाहिँ नयाँ निर्णय गरेर यी व्यवसायहरूलाई यो उसको छानोबाट भनौँ प्लास्टिकको छानोबाट यसलाई विकास गरेर व्यवस्थित गरेर यसलाई अझ आय आर्जनको स्रोत सरकारले बनाओस् भएको छ। यसको आधिकारिक रूपमा चाहिँ हामीलाई जानकारी भएको छैन, त्यो हिसाबले गर्दा हाम्रो यो क्षेत्र चाहिँ अब यो ठुलो यतातिरको क्षेत्र चाहिँ अलिक फराक क्षेत्र भएको हुनाले आएको कुराहरू हुनसक्छ। अब हाम्रो बजार अवस्थित भएको क्षेत्र चाहिँ एउटा सिस्नुघारी फोरै फोर फाल्ने डङ्गुर भएको ठाउँ र खास यो उसलाई पनि युज नहुने ठाउँहरूमा चाहिँ सरकारले हामीलाई व्यवस्थापन गरेर यहाँ व्यापार व्यवसाय सञ्चालन गर्न दिइरहनु भएको छ। त्यो अवस्थाले चाहिँ अब हामीलाई यतातिरको असर नगर्ने क्षेत्र भएको हुनाले ठुलै हल बने पनि हाम्रो यो क्षेत्रलाई चाहिँ कुनै पनि असर गरिरहेको छैन यो बजारले। त्यसैले हाम्रो बजारमा कुनै हवाला आए पनि हाम्रो यो खासै असर गर्ने ठाउँ नभएको हुनाले यसको खास आधिकारिक सूचनाहरू आएको छैन। सभा हल प्रदर्शनी स्थल बन्ने कुरा चाहिँ चर्चामा आएको कुरा हो, तर हामी के छ भने हामीले प्रयोग गरिरहेको जग्गा चाहिँ अलिकति विगतमा पनि दिसा पिसा फोहोर मैला गरेर खेर गएको क्षेत्र हामीले चाहिँ ओगटेर अहिले व्यवसाय सञ्चालन गरिरहेछौँ र जसबाट राज्यले लाखौँ रुपियाँ करोडौँ रुपियाँ के भने चाहिँ अहिलेसम्म हामीसँग असुल गरिरहेका छ। त्यो ठाउँमा कुनै व्यवस्थित काम पनि गर्न सकेका छैन र त्यो संरचना कुन कथम कदाचित बनिहाल्यो भने पनि हामी हजारौँ मान्छे यहाँ चाहिँ 1200-1500 व्यापारी त यहाँ व्यवसाय गरेर बसेका छौँ नै, त्यसमा चाहिँ त्यो व्यवसाय मार्फत हामी 1200-1500 मान्छे भयौँ। त्यसमाथि यहाँ छरछिमेक घरहरू पनि हामी जस्तै व्यवसायहरूको चाहिँ घरबाडामा बसेर उहाँहरू पनि के भने चाहिँ तपाईँको बाँच्नु भएको छ, उहाँहरू पनि बाँचिरहनु भएको छ। यहाँ हजारौँ लाखौँ मान्छेहरू के भने चाहिँ आश्रित छन् र यो संरचना बनाउँदाखेरि हाम्रो बजारको हितलाई, हामी साना व्यवसायीको हितलाई ध्यानमा राखेर मात्रै बनाउनुपर्छ।
काठमाडौँ महानगरपालिकाले भ्रिकुटी मण्डपमा रहेको 212 रोपनी क्षेत्रफलको जग्गामा अत्याधुनिक मेगा हल निर्माण गर्ने योजना बनाएको छ। महानगरपालिकाले एक वर्ष अगाडि नै मुलुकको अर्थव्यवस्थालाई चलायमान बनाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अत्याधुनिक मेगा हल निर्माणको योजना अघि बढाएको हो। महानगरले निर्माण गर्ने मेगा हलको प्रस्तावित डिजाइन समेत तयार पारिसकेको छ। 1,14,000 वर्ग मिटर भन्दा केही बढीको 5 तले मेगा हल निर्माणका लागि प्रस्तावित डिजाइन तयार गरिएको छ।